नमस्कार अरजी, नमस्कार। नमस्कार विजय सर, नमस्कार। आराम हुनुहुन्छ? राम्रै छ, परमात्माको कृपा गुरुहरूको आशीर्वादले राम्रै छ। खुसी लागिरहेछ तपाईँसँग कुरा गर्न पाउँदाखेरि। ल म पनि खुसी छु, धन्यवाद। सबैभन्दा पहिला मलाई के बताउनुहोस् भने कि तपाईँ एउटा कम्प्युटर साइन्टिस्ट हुनुहुन्छ, अध्ययनका हिसाबले आध्यात्मिक साधक हुनुहुन्छ, ज्योतिष पनि हुनुहुन्छ। मलाई बताउनुहोस् कि पछिल्ला दिनहरूमा यो कोभिड आइसकेपछि तपाईँको मनस्थितिमा आएको सबैभन्दा गहन विचारहरू चाहिँ के हो? बुदागत रूपमा 1, 2, 3 व्हाट हैज स्टक यू? मलाई चाहिँ लाइफको अनसर्टेन्टी, अनिश्चितता छ नि जीवनको, त्यसले चाहिँ स्ट्राइक गरेको छ। अहिले मैले जता हेरे पनि त्यो अनिश्चितता देखिरहेको छु र साधनाको लेभलमा त्यो अनिश्चितताको बोध भएरै म तपोवन आएको र त्यसलाई अहिले मैले बाहिरको एउटा बृहत रूपमा पनि देखिरहेको छु। त्यो चाहिँ मेरो लागि एकदम प्रगाढ भएको छ। त्यो सम्वेक भनौँ न। तपाईँ एउटा कम्प्युटर साइन्टिस्ट पनि हुनुहुन्छ, साथै आध्यात्मिक साधक पनि हुनुहुन्छ। तपाईँसँग विज्ञानको आधारशिला छ र अध्यात्मको दृष्टिकोण छ। यस अर्थले हेर्दाखेरि चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ एउटा समष्टिगत दृष्टि? अब विज्ञानको दृष्टिले हेर्ने हो भने यस्तो अहिलेको जुन क्राइसिस छ, जुन हाम्रो जुन अहिलेको समस्या छ, त्यो समस्या चाहिँ वास्तवमा यस्ता किसिमका संक्रमणहरू, यस्ता किसिमका सङ्कटहरू आइरहेको नै हो पृथ्वीमा। तपाईँले भाइरस र हामी सँगसँगै बाँचेर आएका हौँ र कुनै बेलामा होइन 19औँ शताब्दीमा 20औँ शताब्दीमा यस्तै इन्फ्लुएन्जाहरूले धेरै मान्छेहरू लगेको पनि थियो पृथ्वीबाट। तर अहिले के भयो भन्दाखेरि त्यो इन्फ्लुएन्जालाई बेलामै हामीले रोक्न सक्ने अवस्था पनि छ। तर जनसङ्ख्या बढेको कारणले गर्दाखेरि त्यसलाई अहिले हामीले नियन्त्रणमा लिन गाह्रो भइरहेको छ। तर यसलाई हामीले चाहिँ एउटा अर्को दृष्टिले हेर्ने भने एउटा मेटाफिजिकल दृष्टिले पनि यसलाई हेर्न सक्छौँ कि पृथ्वीमा हामी जसरी बाँचिरहेका छौँ, अन्धधुन्ध सहरहरूमा जनसङ्ख्या बढाइरहेका छौँ, हाम्रो रिसोर्सको जुन डिस्ट्रिब्युसन छ त्यसलाई हामीले मिलाएका छैनौँ। अन्धधुन्ध साना साना घरहरूमा 300, 400 फ्यामिली हामीले राखेर स्पेसहरू क्र्याम्प गरेर मान्छेलाई राखेका छौँ र हामीले जुन दोहन प्रकृतिको गरेका छौँ त्यसले हेर्दा पनि। र अर्को कुरो यसो के भन्दाखेरि यो भाइरसको सङ्क्रमण पनि बडो स्ट्रेन्ज रहेछ। यस्तो भाइरसहरू चाहिँ जनावरमा रहँदा ठिकै हुने र जनावरबाट मान्छेमा आउँदा त्यसले चाहिँ हानिकारक हुने, यस्तो पनि देखिएको छ। तर यसलाई मेटाफिजिकल दृष्टिले हेर्ने हो भने इट इज अ ग्रेट कल फर अ ट्रान्सफर्मेसन। एउटा विज्ञानको पृष्ठभूमि भएको वैज्ञानिकका हिसाबले र आध्यात्मिक साधकका हिसाबले तपाईँलाई एक वाक्यमा भन्नु पर्यो भने अहिलेको यो पेन्डेमिकलाई, अहिलेको यो महामारीलाई तपाईँले कसरी हेर्नुहुन्छ एउटा विज्ञानको साधकका हिसाबले र अध्यात्मको साधकको हिसाबले? यसलाई भौतिक र आध्यात्मिक दृष्टिले हेर्ने हो भने वास्तवमा हाइजेनबर्गले भनेको अनिश्चितता र बुद्धले भनेको अनिश्चितता, जीवन दुःख हो भन्ने दुईटाको मिश्रण मैले देखिरहेको छु यसमा। अनसर्टेनिटी अफ लाइफ। हजुर। यो प्रसङ्गले हामीलाई विज्ञानका सीमितताहरू पनि प्रश्न पारिदिएको छ होइन? विज्ञान पनि त्यति बलियो रहन्छ जति होइन। विज्ञान त त्यो हामीले क्रिएट गरेको हाम्रो मनको एउटा साइड इफेक्ट न हो। त्यसले सारा जगत त बुझ्न कहाँ सकेको छ र? हाम्रा हातमा परेका इलिमेन्टहरूलाई अलिअलि यताउता मेनिपुलेट गरेर हामीले एउटा विज्ञान बनाएका छौँ, टेक्स्ट बुक क्रिएट गरेका छौँ। तर त्यसले मानवका बेसिक आधारभूत समस्याहरू त वास्तवमा सल्भ गरेको छैन। यसले साधन त जुटाइदियो, सुविधा जुटाइदियो, तर मानिसलाई सुखी बनाउन सकेको छैन। त्यो समस्या हो। म आजै बिहान पढ्दै थिएँ, विलियम सेज्विक भन्छ नि, ब्याक्टेरियाको इतिहासका सबैभन्दा महानतम ब्याक्टेरियोलोजिस्ट भनिन्छ उहाँलाई। उहाँको एउटा महावाक्य के छ भने कि बिफोर 1880 वी न्यू नथिङ, आफ्टर 1890 वी न्यू इट अल, इट वाज अ ग्लोरियस 10 years भनेर। एकचोटि चाहिँ विज्ञानले के अनुमान गर्यो भने कि हामीलाई सबै चिज थाहा भइसक्यो भने उनको यो महावाक्य हो कि 1880 भन्दा अगाडि हामीलाई केही पनि थाहा थिएन र 1890 पछि हामीलाई यस्तो लाग्यो कि हामीलाई यो ब्याक्टेरियोलोजी साइन्सको सबै चिज थाहा भइसक्यो विगत 10 वर्षको दौरानमा। तर अब आएर के थाहा भएको छ भने कि हामीलाई एकदमै थोरै चिज थाहा रहेछ होइन यसको विषय। तपाईले यसको एउटा इन्ट्रेस्टिङ छ, पूजाआजा, मन्दम, झारफुक मा बेस्ड भएको हाम्रो सभ्यता थियो।
त्यो सभ्यतामा लुई पास्चरले आएर पहिलोचोटि ब्याक्टेरियाहरू हुन्छन्, रोगको कारण जीवाणुहरू हुन्छन् भन्ने पत्ता लगाउँदा हामीलाई लागेको थियो कि हामीले धेरै चिज बुझ्यौँ, तर हामी त प्रकृतिको एउटा ठुलो विशाल रुखको एउटा सानो पातको एक भागमा मात्रै छोइरहेका रहेछौँ, तर हामीलाई धेरै कुरा अझै पनि थाहा छैन। त्यही त यो अहिले पढ्यो भने चाहिँ अनौठो लाग्छ। बिफोर 1880 वी न्यू नथिङ, आफ्टर 1890 वी न्यू इट अल, इट वाज अ ग्लोरियस 10 years भन्ने रहेछन्। त्यो चाहिँ ग्लोरियस 10 yearsमा थ्रिल थियो होला, तर जीवनको जति विशालता हामीले बुझ्दै जान्छौँ। भनिन्छ नि नेपालीमा एउटा राम्रो उखान छ, झन् बुझ्यो झन् कठिन, झन् बुझ्दै गयो झन् कठिन भन्ने। यो वास्तवमा मानव चाहिँ सायद वास्तवमा यसैका लागि विषप्त छ कि अहिले पनि हाम्रो ज्ञान त खासै अगाडि बढेको छैन र सम्भवतः हाम्रा सीमितताहरू झन्झन प्रश्न हुँदै जानेछन्। तपाईँ भनौँ न, यो जुन रुगा लाग्ने भाइरस छ त्यो नि 95 किसिमको भाइरस छ होइन। हामीले रुगालाई निको पार्न सकेका छैनौँ, त्यसलाई हामीले यत्तिकै छोडेका छौँ। अलिअलि मिलाउनुहोस्, जीवनस्टाइल मिलाउनुहोस्, अलिक चिसोबाट बच्नुहोस्, कागती खानुहोस्, भिटामिन सी मलाउनुहोस् भनेर हामी भन्छौँ। एउटा जीवनस्टाइल मिलाएर हामीले जीवन चलाउन चाहिँ भनिन्छ। तर प्रकृति भनेको तपाईँले पहिला हबल टेलिस्कोप 1928मा पहिला बन्यो, हबलले त्यो इन्स्टल गरिसकेपछि त्यसको लेन्स चाहिँ चेन्ज भइरहन्छ। त्यो हबल टेलिस्कोपले जति तपाईँ ब्रह्माण्ड हेर्दै जानुभयो त्यति ब्रह्माण्डको अन्त्य देख्दैन। जति लेन्स बनायो, जति लेन्स लामो हुँदैछ त्यति आकाशमा ताराहरू, त्यति आकाशमा पर टाढा डिफ्रेन्ट टाइपको तारा, डिफ्रेन्ट फर्म्सहरूको तारा। अब यहाँ बसेर हामीले गेस गर्छौँ यति प्रकाश वर्षको हामीले देख्यौँ भन्छौँ, तर अब भनौँ न चन्द्रमाको उतापट्टि कस्तो खालको अवस्था छ भनेर भन्न पनि पृथ्वीको साइन्टिस्टहरूमा विवाद छ, किनभने चन्द्रमाको त एउटा भाग मात्रै देखिन्छ जहिले पनि यता होइन। त्यही भएर साइन्सले खोजेको हो, साइन्सले पेनिसिलिन पत्ता लगायो, मानिसलाई एन्टिबायोटिक नयाँ दियो होइन। तर के छ भन्दाखेरि त्यो कम्प्यासनेट साइन्स हुनुपर्ने चाहिँ अहिले अलिकति कम्प्यासनेट नभएको होइन, अलिकति बढी चाहिँ प्रोपोगान्डामा गएको, अलिकति बढी कमर्सियलाइजेसन भएको कारणले गर्दा पनि एउटा अब्जेक्टिभ दृष्टि नआएको हो कि भन्ने कुरा जस्तो पनि छ। तर बुझ्नलाई चाहिँ हामी चाहिँ कहिले पनि यो ब्रह्माण्डमा वी आर जस्ट स्पेक अफ द डस्ट, बालकको कणै हो। त्यो चाहिँ न्युटनले पनि भने हुन्, त्यो आइन्स्टाइनले पनि भने हुन्। तर यति भन्दैमा हाम्रो क्षमता छैन भन्ने होइन। वी क्यान मोटिभेट आवर सेल्फ होइन, वी क्यान ट्र्याक आवर फुड, वी क्यान इम्प्रुभ आवर क्वालिटी अफ लिभिङ, आवर स्लिप, आवर इन्भाइरोमेन्ट होइन, आवर मेटेरियल इन्सपिरेसन, फाइनेन्सियल एक्टिभिटी। त्यो गर्न नसक्ने भने त्यसलाई सबैलाई मिलाएर हामी गयौँ भने चाहिँ एउटा त्यो चाहिँ मलाई के लाग्छ भने त्यो चाहिँ एउटा पर्सनल ग्रोथ जस्तो हो। यसमा चाहिँ मान्छेले आफैलाई गऱ्यो भने चाहिँ ही क्यान सी हिम एज अ इन अ ग्रेटर पर्सपेक्टिभ। अदरवाइज चाहिँ पुरै बुझेर हामीले सबै बुझ्यौँ भन्ने घमण्ड चाहिँ सायदै मान्छेले नगरेकै राम्रो। नित्य प्रतिदिन मनुष्यले नयाँ नयाँ कुरा पत्ता लगाउँदैछ, मनुष्यको शक्ति आज बढेको छ। तथापि आई थिङ्क हामीले भन्नुभन्दा आइन्स्टाइनका शब्दहरू दोहोऱ्याउँछु, हिजो जे अज्ञात थियो विज्ञानले आज त्यसलाई ज्ञात बनाएको छ। आज जे अज्ञात छ भोलि विज्ञानले त्यसलाई ज्ञात बनाउनेछ। तर एउटा क्षेत्र हमेसा त्यस्तो रहनेछ, अज्ञेयको क्षेत्र, जो विज्ञानको क्षमताभन्दा हमेसा बाहिर रहनेछ भनेर। What was unknown yesterday, science has made it known today. What is unknown today, science will make it known tomorrow. But there always shall remain a zone of unknowable which shall always be beyond the reach of scientific advancement भन्नुभएको छ नि। यो वास्तवमा धार्मिक कोट पनि हो। तपाईसँग पहिला पनि कुरा भएको थियो यस सम्बन्धमा। ज्ञान, अज्ञान र अज्ञेय भन्ने 3 किसिमको एउटा फिल्ड छ हाम्रो एक्टिभिटीको, हामीले हाम्रो खोजको। अब अज्ञान र ज्ञानमा त हामीले कुरा स्पष्ट छ, तर अज्ञेयको चाहिँ कस्तो भन्दाखेरि त्यसलाई चाहिँ हामीले जस्तो साइन्टिस्टहरूले भन्छ नि, तपाईँले अहिले चाहिँ नि क्वान्टम फिजिक्सलाई लिनुभयो भने क्वान्टम फिजिक्समा कुनै पनि कुरा चाहिँ प्रिडिक्ट गर्न सकिँदैन। प्रिडिक्ट गर्न किन सकिँदैन भन्दाखेरि तपाईँले त्यसको पोजिसन प्रिडिक्ट गर्नुभयो भने त्यसको दिशा प्रिडिक्ट गर्न सक्नुहुन्न, त्यसको डिरेक्सन प्रिडिक्ट गर्नुभयो भने पोजिसन प्रिडिक्ट गर्न सक्नुहुन्न।
क्वान्टम फिजिक्समा त्यो अनसर्टेन्टी आएकोले गर्दाखेरि साइन्स अब फिजिक्सले चाहिँ सर्टेन गर्छ, किनभने फिजिक्सले देखेको मेटेरियल वर्ल्डलाई, हाम्रो छुन सक्ने मेटेरियल वर्ल्डलाई मेनिपुलेट गरेको हुनाले फिजिकल डिमेन्सनमा, फिजिकल साइन्सको बेसमा हामीले त ज्ञान त धेरै आर्जन गरेका छौँ, ज्ञान आर्जन नगरेको होइन। तर एउटा मिस्टेरियस अर्को वर्ल्ड छ जहाँ हामी जति सूक्ष्म लोकमा प्रवेश गर्छौँ, क्वान्टम फिजिक्समा प्रवेश गर्दाखेरि चाहिँ हामीले धेरै कुरा चाहिँ प्रिडिक्ट गर्न सक्दैनौँ। त्यो चाहिँ करिब चाहिँ नो माइन्डको अवस्थामा साइन्टिस्टहरू पनि आउनुपर्ने अवस्था छ अहिले। जब हामी विज्ञानका सीमितताहरू छन्, यसबाट हामी टोटल नलेज आजको दिनमा पनि हामीलाई एकदम प्राप्त छैन, किनभने अघि नै हामीले त्यो ब्याक्टेरियोलोजिस्टको कुरा गऱ्यौँ सुरुमै। आज पनि हामीलाई भाइरसहरू कसरी चलिराखेका छन् त्यसको विषयमा हाम्रो जानकारी बडा सीमित छ। तर के अध्यात्मको क्षेत्रमा चाहिँ हामीले थाहा पाउनु पर्ने जति सबै थाहा पाइसकेका छौँ मनुष्य जातिले? साइन्स इज इनकम्प्लिट। हजुर, त्यो चाहिँ यदि विज्ञान अपूर्ण छ भने के अध्यात्मको क्षेत्रमा चाहिँ नि मनुष्यले सबै चिज थाहा पाउनु पर्ने जति थाहा पाइसक्यो? इज बुद्ध कम्प्लिट फर द्याट म्याटर? यस्तो रहेछ यो नि, यो यसलाई चाहिँ दुई पाटाबाट यसलाई हेर्नुपर्छ। अज्ञेयको परिभाषा चाहिँ, अज्ञेय भन्ने शब्द चाहिँ आध्यात्मबाटै आएको हो, बुझ्न नसकिने धेरै कुराहरू छन् भनेर। तर यसमा चाहिँ प्ले गर्ने दुईवटा पात्रहरू छन् धर्ममा। एउटा चाहिँ ज्ञान प्राप्त गरेका, सम्बुद्ध प्राप्त गरेका एक पात्रहरू छन्, अर्का सम्बुद्धि प्राप्त नगरेका, मनकै लेभलमा रहेका, मनबाट मुक्त नभएका र कन्डिसनिङबाट मुक्त नभएका एक किसिमका मानिस छन्। अनि कस्तो छ भन्दाखेरि जो मानिसहरू चाहिँ सम्बुद्धि प्राप्त गरेर आफ्नो एउटा स्थिति प्राप्त गरे हुन्छन्, उनीहरूले के भन्छन् भन्दाखेरि सबै यसमा चाहिँ शिवपुरी बाबाको कोट लिन एउटा महत्त्वपूर्ण लाग्छ मलाई। त्यसमा के शिवपुरी बाबाले के भन्नुभएको छ भन्दाखेरि, मैले यो सम्बुद्धि प्राप्त गर्नु के हो बाबा भनेर सोद्धाखेरि मेरा सारा प्रश्नहरू उत्तरित भए, अब मैले कुनै पनि उत्तर प्राप्त गर्नु छैन, अल क्वेसन्स एन्सर्ड, होइन। अब मसँग कुनै क्वेसनिङ नै छैन। अब यो क्वेसनिङ नभएको दृष्टिले हेर्ने हो भने चाहिँ यसलाई हामीले के भन्ने, यसलाई मिस्ट्री, एउटा रहस्य भन्न सकिन्छ, होइन। तर तलका जुन ज्ञान प्राप्त गर्न गरेका मानिस छन् उनीहरूलाई चाहिँ के उनीहरूले चाहिँ के, उनीहरूको लागि चाहिँ के हुनसक्छ भन्दाखेरि ज्ञान प्राप्त नभएका मानिसहरूको लागि चाहिँ त्यो चाहिँ एउटा खोजको नै विषय हो। उनीहरूले अज्ञेय भन्न सक्दैनन्, जुन अज्ञेय छ, अज्ञात छ, त्यसलाई हामीले ज्ञात पार्ने मात्रै हो। हामी कोभिड-19 को विषयमा एकछिन पछि चर्चा गर्नेछौँ। अहिले फेरि यसले अर्को पूरक प्रश्न के जन्माउँछ भने कि आजको स्थितिमा जब साइन्सका बडे महारथीहरू पनि अलिकति भनरेबल भएका छन् यो कोभिडको प्रहारपछि, बडे डक्टर्सहरू बिरामी देखेर भाग्न थालेका छन्, तपाईँलाई लाग्छ कि अध्यात्म र विज्ञानको एउटा नयाँ किसिमको कन्ट्र्याक्ट साइन गर्नुपर्छ अथवा चाहिँ नि दे शुड वर्क टुगेदर नाउ? यिनीहरूले हो नि, त्यो कन्ट्र्याक्ट त अहिलेको देखाइसक्यो नि। विचार गर्नुहोस्, होइन, हामीले विगत 5 महिनादेखि एउटा परिवार दुईवटा कोठामा आफ्नो दुईवटा सन्तान लिएर बसेको परिवार, तपाईँ एउटा वेस्टर्न सिभिलाइजेसन या इस्टर्न सिभिलाइजेसनमा डेरा लिएर बसेका मानिसहरू, आफ्नो घर किनेर बसेका मानिसहरू, फ्ल्याटमा बसेका मानिसको जीवन हेर्नुभयो भने त्यहाँ त कुनै आध्यात्मिक टिभी कति हेरेर बस्ने, कति अर्कासँग गफ गरेर बस्ने, भित्रको जुन मेरो मनोविज्ञानको रिफ्लेक्सन छ त्यसलाई मैले सपार्न सकिनँ भने त मेरो जीवन त नर्क हुन्छ। त्यहाँ धेरै कन्फ्लिक्ट हुन्छ, धेरै समस्याहरू हुन्छन्। सानो ठाउँमा धेरै दिन बस्न कसरी सकिएला र यस्तो खालको क्राइसिसमा? त्यही भएर आध्यात्मले र विज्ञानले हात मिलाएर हामी पनि धेरै बुझक्कड भयौँ भनेर हामी पनि धेरै क्लेम नगरौँ कि वी स्टिल ह्याभ टु सल्भ मेनी प्रब्लम अफ ह्युमन लाइफ, र हामीसँग जुन टेक्नोलोजी आध्यात्मले जुन छ त्यो पनि हामी अभाइलेबल गराउँछौँ भनेर दुईजनाले हात त मिलाउने दिन त यो कोरोनाको बेलामा आइ नै सक्यो नि। सबैले भनेको छ, तपाईँ हेर्नुहोस् अहिले जन हपकिन्स युनिभर्सिटीले एङ्जाइटीलाई मिलाउनलाई बुद्धको जुन विपासनाको टेक्निक छ त्यसलाई अलिकति मोडिफाई गरेर स्क्वायर ब्रिदिङ भनेर लगेको छ। नाउ इट इज इन देयर प्रोटोकल। उनीहरूले त्यसलाई आध्यात्मिक भनेका छैनन्, तर एङ्जाइटी कन्ट्रोल गर्ने एउटा उपाय हो त भनिसके। यसलाई एक स्टेप अगाडि जाँदा त्यो आध्यात्मले विकास गरेका डिफ्रेन्ट टेक्नोलोजीहरू छन्, त्यो टेक्नोलोजी त समाजमा डेलिभरी गर्नुपर्ने अवस्था मोडर्न साइन्सले पनि गर्नुपर्ने अवस्था आइसक्यो हो। मोडर्न साइन्सले चाहिँ नि अध्यात्मबाट लिने र अध्यात्मले पनि मोडर्न साइन्सले आजसम्म जुन उपलब्धिहरू हासिल गरेको छ, यसले भोकमरीका समस्याहरू समाधान गरेको छ, रोगको समाधान गरेको छ, होइन। अब तपाईँको आश्रममा खानै पुगेन भने त तपाईँहरू पनि भोकमरीले हो नि, होइन, त्यो
भोको पेट त भजन हुन सक्दैन भन्ने सकिँदैन। अलिकति भोक लाग्ने बित्तिकै मानिसको एनर्जी लेभल डाउन हुने बित्तिकै त्यो मान्छेले सोच्नै सक्दैन। तपाईँले हेर्नु होला, भोक लागेपछि जुन हाम्रो गट ब्रेन छ, पेटको जुन हाम्रो दिमाग छ, पेटमा पनि हाम्रो दिमाग हुन्छ एउटा, जुन दिमाग हाम्रो 7-8 वर्ष जब हामी सोच्न विचार गर्नुभन्दा अगाडि हाम्रो पेटको दिमागले नै काम गरिरहेको हुन्छ। त्यो पेटको दिमागमा त्यसले चाहिँ हाम्रो शरीरको सारा सिस्टमहरूलाई हेरिरहेको हुन्छ। भोक लाग्ने बित्तिकै त हाम्रो माथिको ब्रेन सटडाउन भइहाल्छ नि। अब एउटा गजब शब्द तपाईँले प्रयोग गर्नुभयो कि एउटा दिमाग हाम्रो पेटमा पनि छ, होइन? हो, एक्ज्याक्टली। त्यसलाई साइन्सले गट ब्रेन भन्छ, GUTBRAIN, गट ब्रेन भन्छ। यो पेटमा जो हाम्रो दिमाग छ त्यसलाई न्यूनतम त चाहिन्छ। अब यो मान्छेलाई कति भयो भने पुग्दो रहेछ? यो प्रश्न मेरो मनमा बारम्बार। बडो इन्ट्रेस्टिङ क्वेसन छ यो। कति भयो भने मलाई पुग्छ? यसको उत्तर, यसको अब्जेक्टिभ उत्तर चाहिँ छैन। मैले नेतालाई पनि अस्ति सोधेँ, तपाईँले अब कति घुस खायो भने तपाईँलाई पुग्छ भनेर, भन्दाखेरि तपाईँ सुध्रिनुहुन्न भनेर। मैले एउटा ठुलै लिडरलाई सोधेको, अहिले तपाईँ छक्क पर्नु होला, अहिलेको बिग टाइम रुलिङ पार्टीकै टपमध्ये पर्नुहुन्छ। उहाँले मलाई के भन्नुभयो भने, मैले पनि तपाईँहरू यति भइसक्यो, तपाईँ सफ्रिनुहुन्न भनेर भन्दाखेरि उहाँले मलाई भन्नुभयो कि तपाईँ एउटा अथेन्टिक मान्छे हुनुहुन्छ विजयजी, तपाईँको अगाडि म झुट बोल्दिनँ, हामी चाहिँ सफ्रिँदैनौँ भनेर भन्नु। उहाँले नि त्यति इमान्दारी चाहिँ राख्नुभयो। मेरो मनमा प्रश्न बारम्बार आउँछ कि हाउ मच इज इनफ? यो चाहिँ बडो इन्ट्रेस्टिङ क्वेसन हो। यसको बारेमा सोसियल साइन्टिस्टहरूले पनि धेरै अध्ययन गरेका छन्, पोलिटिकल साइन्सहरूले पनि अध्ययन गरेका छन्, मनोवैज्ञानिकहरूले पनि अध्ययन गरेका छन्। कति हुँदा मानिसलाई पुग्छ, होइन? मान्छेलाई कति चाहिन्छ भन्ने एउटा लेफ टल्स्टयको एउटा कहानी पनि छ। तर यो चाहिँ के हो भन्दाखेरि कुन मान्छेलाई प्रश्न गरिन्छ त्यो अनुसार फरक हुन्छ यसको। यो चाहिँ वस्तुगत भन्दा पनि व्यक्तिगत प्रश्न भयो। जस्तो तपाईँले मलाई सोध्नुभयो भने मेरो एउटा कति हुँदा पुग्छ भन्ने मेरो दृष्टि होला, एउटा पोलिटिसियनलाई सोध्नुभयो भने उसको आफ्नो दृष्टि होला। तपाईँलाई मैले सोधेँ भने तपाईँ एउटा जर्नलिस्ट हुनुहुन्छ, अथेन्टिकली कति वर्षदेखि तपाईँ यो पेसामा आबद्ध हुनुहुन्छ र समर्पित भएर लाग्नु भएको छ, तपाईँको आफ्नो एउटा होला। त्यही भएर डिफ्रेन्ट मानिसहरूको यसमा डिफ्रेन्ट किसिमको उत्तर हुनसक्छ। तर यसमा के छ भन्दाखेरि मलाई कति आवश्यकता छ भन्ने कुरा चाहिँ मान्छेको भित्रको मलाई कति चाहिन्छ भन्ने आफूभित्रको पारदर्शी एउटा इमान्दारी दृष्टिकोण भित्रबाट भयो भने चाहिँ यु विल अलवेज नो हाउ मच डु यु निड। मलाई कति भयो भने पुग्छ भन्ने नितान्त व्यक्तिगत निर्णयको विषय हो। तर जो मानिसहरू सार्वजनिक जीवनमा छन्, जो मानिसहरू ठुला ठुला पदमा पदासीन उनीहरूले अर्काको भाग पनि खाइदिँदाखेरि अथवा एउटा न्यूनतम सीमा रेखा एउटा सिलमा नबसिँदाखेरि आज समाजमा समस्याहरू आइराखेको तपाईँ देख्नुहुन्छ कि हुन्न। जस्तो अब कोभिड-19 सन्दर्भमा छ, विभिन्न देशका नेतृत्वहरूले यसको समाधान विभिन्न तरिकाले गरेका छन्, सफल या असफल तरिकाले। नेपाल एउटा गरिब देश हो। गरिब देश भनेको एउटा गरिब परिवार जस्तो हो। गरिब परिवारको बच्चालाई पनि थाहा हुन्छ कि मेरो आमा बाबुले एउटा धनी परिवारको आमा बाबु जस्तो मलाई पुर्याउन सक्दैन। तर गरिब परिवारको बच्चालाई यो कुराको बोध चाहिँ हुन्छ, धनीको बच्चा जस्तो मलाई पुर्याउन नसके पनि मलाई पुर्याउन कुनै कसर र कुनै कमी मेरो बाबुआमाले बाँकी राख्दैनन् भन्ने उसलाई आत्मविश्वास हुन्छ। त्यसै गरिकन आम नागरिकले आफ्नो देशका मन्त्री, प्रधानमन्त्री वा राष्ट्राध्यक्षहरूबाट यो कुराको अपेक्षा राख्न उचित हो कि अनुचित हो कि यसले जे काम गरिराखेको छ यसले कुनै कसर बाँकी राखेको छैन, यसले कुनै इमान्दारी त्यसमा बाँकी राखेको छैन भनेर अपेक्षा राख्नु हाम्रो निम्ति बढी हो कि कमजोर हो? यो प्रसङ्ग मैले हाउ मच इज इनफको कन्टेक्स्टमा तपाईँलाई सोध्दैछु, तपाईँलाई कस्तो लाग्छ यस विषयमा? यस्तो यो अब यसमा कस्तो हुन्छ भने साधारणतः ह्युमन सिभिलाइजेसन र मान्छेको भित्रको इन्टरनल जुन सोच्न सक्ने क्यापेसिटी जहिले पनि मोटिभेसन र डेलिभरीमा डिपेन्डेन्ट हुन्छ। जस्तो म मोटिभेट भइनँ भने मैले डेलिभर पनि गर्न सक्दिनँ। मेरो डेलिभरी गर्ने इच्छा त छ तर मलाई मोटिभेसन छैन भने त्यो पनि मैले गर्न सक्दिनँ। समाजमा सामाजिक उत्तरदायित्व वहन गर्नलाई र समाजमा भएका डिफ्रेन्ट सबै किसिमका विभिन्न तत्त्वहरूलाई मिलाएर चाहनलाई यो दुईटा चिज चाहिन्छ। अब हाम्रो समाज कस्तो भएको छ भन्दाखेरि हामी चाहिँ मोटिभेट हुन्छौँ वात्त अनि फेरि डिमोटिभेट हुन्छौँ। किन भन्दाखेरि मोटिभेट भएर हामीले जुन मानिसहरूलाई
त्यो मोटिभेसनको आशा लिएर एक ठाउँमा पुर्याउँछौँ, ती मानिसहरू आफै डिमोटिभेट भएको हो कि त्यो मोटिभेट जनताको बुझ्न नसकेको कारणले गर्दाखेरि डेलिभरी नदिएको जनतालाई त्यो फिल नभएको होला। गर्ने मान्छेलाई यस्तो पनि कहिले हुन्छ नि, मैले गरिरहेको छु यिनीहरूले नै कुरा बुझिरहेका छैनन् भन्ने पनि हुन्छ। तर कस्तो हुन्छ नि, साधारण जनता भने कस्तो जनता, यो तपाईँले सोसियल एउटा पर्सपेक्टिभमा हेर्नु हो भने सबैभन्दा यो अहिले कोरोनाको विषयलाई पनि र हाम्रो आर्थिक स्थिति सामाजिक स्थितिमा हेर्नु हो भने एउटा ठुलो पक्ष भनेको हजुरले जुन कुरा उठाउनु भयो नि, धनीको परिवारसँग त उसले कम्पेयर नगर्ला, तर गरिबको छोराले यो बुझिरहेको हुन्छ कि बुवासँग यति रिसोर्स छ, यति पैसा छ र यति त्यो पैसा खर्च गरेर म्याक्सिमम जति हुनसक्छ अधिकतम सुविधा उहाँले मलाई जुटाउन सक्नुहुन्छ नि, त्यो गरिब बच्चालाई पनि बोध भएको हुन्छ। हाम्रो नेपालीहरू त धेरै एम्बिसियस जातै होइन नि, हाम्रो नेपालीलाई त के चाहिएको भन्दा राम्रा अलिकति बाटा चल्ने बाटा हुन्, जहाँ पुग्न सकियोस्, अलिकति पारदर्शिता होस् प्रशासनमा, होइन, यो कुराहरूलाई लिएर त नेपाली जनताहरूको धेरै ठुलो जुनै पनि देशको विकासको स्किम हामीले हेर्ने हो भने यो दुईटा कुरा। सामाजिक न्यायको पक्ष चाहिँ तपाईँले सामाजिक न्यायमा तपाईँको सिल रह्यो, अर्थात् म सामाजिक न्याय जसरी पनि दिएर छोड्छु भन्ने मोटिभेट पनि त्यतिखेर हुन्छ, डेलिभरी पनि गर्न मन लाग्छ। यो के हो भने सामाजिक न्याय कसरी गर्ने भन्नेमा कन्फ्युजिङ भएको हो कि जस्तो पनि लाग्छ। यो बडा महत्त्वपूर्ण बुदा तपाईँले उठाउनु भयो कि एकातिर आम रूपमा जनता मोटिभेट नभइकन त हामी यसको समाधान गर्न सक्दैनौँ नि, होइन? सरकार एक्लैले सक्ने कुरा पनि भएन नि, होइन? शासन सत्ता त जनताकै लागि हो नि। सरकार एक्लैले गर्न नसक्ने तर जनताको निम्ति गर्नुपर्ने काम चाहिँ सरकारले नगरेपछि आफ्नो निम्ति आफ्नो भुँडी मात्रै भरेपछि जनताले पनि भन्छ म यसका लागि किन मोटिभेट हुने, यो दोहोरो छ नि, होइन? र साथै शासनमा बस्नेलाई यो पनि लाग्दा म रात दिन खटिरहेको छु त्यही पनि मलाई यस्तो भनिरहेछन् भनेपछि ऊ पनि डिमोटिभेट हुनसक्छ, होइन? तर केही नेतृत्वहरू यस्ता छन्, न्युजिल्यान्डको म तपाईँलाई उदाहरण दिन्छु, महिला प्रधानमन्त्री हुनुहुन्छ जहाँ जनता प्रधानमन्त्री देखेर र प्रधानमन्त्री जनता देखेर मोटिभेट भएको छ। हामीले एक्लै अर्कालाई मोटिभेट गर्न सकेनौँ भने चाहिँ यो ठुलो समस्याबाट पार पाउन सक्दैनौँ नि, हुँदैन। हाम्रो त होल प्रजातन्त्र भनेकै डेमोक्रेटिक प्रोसेसै त्यही हो नि, जनताले नेतालाई मोटिभेट गर्ने, नेताले जनतालाई मोटिभेट गर्ने हो नि, नयाँ ड्रिम देखाउने, ड्रिम अनुसारको काम गर्ने, कति सफल भए कति असफल भए त्यसको जनतामा लागत बुझाउने, कति खर्च गरेँ कति बचाएँ भन्ने कुरा देखाउने, त्यो त एउटा सिस्टम छ नि त्यसको। हामी कहाँ चाहिँ न शासनमा बस्नेहरूले जनतालाई मोटिभेट गर्न सकिराखेका छन्, हो, न जनताले शासनमा बस्नेलाई मोटिभेट गर्न सकिराखेको छ। शासनमा कस्तो हुन्छ भने तपाईँ कुनै पनि पोस्टमा पुगेपछि तपाईँको नजर धेरै मान्छेमा टिकेको हुन्छ। सो मेनी पिपुल एक्सपेक्ट यु टु बी समथिङ अर टु डु समथिङ। त्यही भएर पदमा पुग्नु भनेको साधारण जनता जस्तो डिमोटिभेट भएर बस्न सकिन्छ। साधारण जनतालाई स्वतन्त्रता छ, आज मैले पैसा कमाइन म 7 दिन पैसा नकमाई सुतेर बस्न सक्छु भनेर छ। तर पदमा पुगेको मान्छेलाई त्यो छैन। ही हेज टु डेलिभर, ही हेज टु किप अप विथ हिज वर्ड्स एन्ड ही हेज टु डेलिभर एकर्डिङ टु हिज वर्ड्स वाट ही हेज गिभन टु द पिपल। साधारण जनता र नेतामा फरक छ। पदमा पुगेको मानिसलाई चाहिँ स्वतन्त्रता छैन, होइन? डेलिभर गर्नु बाहेक उसको कुनै अर्को बाटो छैन, उपाय नै छैन उसलाई त जनताले। त्यही भएर त्यो डेलिभर गर्न नसक्ने सिस्टममा जहाँ ल्याक्सिङ हुन्छ त्यसपछि त भ्रष्टाचार बढ्ने हो, मेनिपुलेसन हुने हो, सबै चिज हुने हो। तपाईँ जहाँ डेलिभरी भएको देश, होइन, डेलिभरी भने मतलब आकाशको पुल बाँच्छु भन्ने होइन, मैले यति गर्छु, यति गरेर देखाउँछु, देशमा यति रिसोर्स छ, यति गर्न सकिँदैन, यति गर्न सकिन्छ। जनतालाई खास के चाहिन्छ र? साधारण नेपाली जनताहरू त धेरै सोझो जनताहरू, धेरै चिजै चाहिएको छैन हामीलाई धेरै चिजै चाहिएको छैन। हामी त आक्रान्त भएको साधारण सबैलाई थाहा छ। जुन अहिले जनि समाजमा माथि पुगेका मानिसहरू उहाँलाई धेरै राम्रो थाहा छ। उहाँहरू खेतका आली भागेर घरमा लुकेर ज्यान जोगाएर यसरी आउनुभएको मान्छे, उहाँलाई जनताको इन्सपिरेसन के हो सबै थाहा छ। त्यति मात्रै थाहा भएको कुरो मात्रै एउटा पैसाको काम मात्रै गर्दै 1 रुपियाँको वाहवाही दिने जनता हो नेपाली जनता भनेको। त्यसले हामीलाई एउटा प्रश्नतिर लिएर जाँदैन कि हरेक देशले आफ्नो औकात अनुसारको समाज र नेता पाउँछ भनेर मैले ब्लन्टली भने पनि तपाईँको जवाफ के हुन्छ? होइन, हाम्रो औकात अनुसारको नेता हुन्छ, तर के हुन्छ भन्दाखेरि एउटा हाम्रो ह्युमनको चाहिँ के छ भन्दाखेरि औकात मलाई जस्तो जनताले जिताए पनि, मलाई जनताले यहाँ पुर्याए, नेता भइसकेपछि उसले अरू देशको पनि हेर्नुपर्छ। जस्तो जनता त किसुनजीले के भन्नुहुन्थ्यो भने जनताहरू भेडा हुन्, यिनीहरूलाई थाहा छैन, तर गर्न हामीले पर्छ भन्नुहुन्थ्यो। किसुनजीको एउटा प्याराडोक्सिकल स्टेटमेन्ट छ।
यी जनताहरू यस्तै हुन्, यिनीहरूलाई थाहा हुँदैन। तर अगाडि बढाउनु पर्ने हामीले हुन्छ। नेता भनेको चाहिँ त्यो हो, जनताहरूले एउटा मेन जनताहरूले उसलाई जितेर ल्याए पनि त्यो लिडरले आफूमा नयाँ गुणहरू विकास गरेर लिएर जाने न लिडर हो। नत्र भने जनता त जहिले पनि एउटा साधारणतया जनता भनेको 90% पिपुल त अनकन्सियस नै हुन्छन्। 10% पिपुलहरूले देशलाई लिड गर्ने हो। यो संसारको डेटा नै छ। 10% मान्छे क्रिएटिभ हुन्छन्, अरू सबै कन्ज्युमर हुन् 90%। तर 10%ले इनोभेसन गर्दै लिएर जानुपर्छ। त्यो तपाईँले भनेको कुरा भ्यालिड हो। तर नेता भइसकेपछि मलाई चाहिँ नि मेन जनताहरूले जिताएर लिएर आएका हुन्, म यस्तै खालको व्यवहार गरेर बस्छु भन्न पाइँदैन। उसले च्यालेन्ज लिएर, रिस्क लिएर, जोखिम लिएर काम गर्नुपर्छ अगाडि। अरजी, तपाईँ ज्योतिष विज्ञानको पनि ज्ञाता हुनुहुन्छ? होइन, मैले अलिअलि इन्ट्रेस्टका लागि सिक्या मात्रै हुँ। म त्यस्तो छैन, मलाई त्यस्तो इन्ट्रेस्ट पनि रहेन र त्यसमा म धेरै गहिरो पनि गइनँ। अलिअलि त्यति एउटा मनको काउसोलाई शान्त पार्न गरे हो कुनै बेला। तपाईँ कम्प्युटर शास्त्रको विद्यार्थी हुनुहुन्छ, ज्योतिष विज्ञानको ज्ञाता हुनुहुन्छ, अध्यात्मको साधक हुनुहुन्छ। एउटा सवाल तपाईँलाई म सोध्छु, सिक्दै गरे हो मैले जीवनमा। धेरै गल्तीहरू मैले पनि गर्छु, बट आई एम लर्निङ, स्टिल इन द प्रोसेस अफ लर्निङ। That's what we all are, ni. That's what we all are all the time. मनुष्यको जीवन अथवा कुनै देशको जीवन उसको नियतिबाट निर्धारित हुन्छ कि उसको निर्णयहरूबाट निर्धारित हुन्छ? यो प्रश्न एउटा उठेर आउँछ। अघि तपाईँले भन्नुभयो जनता जस्तो सुकै भए पनि उसले नेतृत्वमा पुर्याइसकेपछि चाहिँ त्यो मानिसले आफ्नो बेस्ट पर्फर्म चाहिँ गर्नै पर्छ, होइन? होइन, गर्नै पर्छ। नत्र भने त के, जस्तो म भन्नु नि, म एउटा फ्यामिलीबाट आएँ। अब जस्तो कुनै एउटा जिम्मा लिएर बसेँ। जस्तो तपाईँ जर्नलिस्ट हुनुहुन्छ, यो नेपालभरि खतम छ, मैले अब यो यस्तै खालको जनताले कन्ज्युम गर्ने मैले चिज देखाउने हो भन्नुभयो भने त तपाईँको जुन विजय कुमार पाण्डे भनेर मान्छेले चिन्छ त्यो कसरी हुन्थ्यो र? कति पत्रकार थिए नि त, होइन? तर त्यस्तो हुँदैन नि। तपाईँले एउटा योमा पुगिसकेपछि त्यसलाई तपाईँले जनताले के आशा गरेका छन् भने नयाँ चिज सिक्न पनि पर्छ जीवनमा। लर्निङ प्रोसेस चाहिँ ह्युमनमा मात्रै पोसिबल छ। मिस्टेक गरेर पनि, 10औं मिस्टेक गरेर पनि हामीले सिक्न पर्छ। त्यो चाहिँ हरेक पेसामा लागू हुन्छ। हो, जहाँ पनि तपाईँले के हेर्न चाहनुहुन्छ त्यही मात्रै मैले तपाईँलाई देखाउने सवाल नै उठ्दैन। त्यो इट डजन्ट वर्क द्याट वे। राजनीतिमा पनि त्यो लागू हुन्छ नि। हेर्नुहोस् न, जुन देशले फड्को मारेको छ नि, सिङ्गापुर त्यतिकै बनाएको थियो र ली क्यान ह्यूले अफिम खाएर सुत्ने त्यहाँका जनताहरूलाई कोरा लगाएर उठाएको हो 70 को दशकमा। आज 30 वर्षमा सिङ्गापुर एयरलाइन्स नेपालभन्दा कमजोर थियो। अहिले सिङ्गापुर एयरलाइन्स कहाँ छ, सिङ्गापुर कहाँ छ? अब सवाल कहाँनिर आइपुग्यो भने अरजी, यो नेतृत्वको सवाल मैले तपाईँ आध्यात्मिक साधकसँग किन गर्दैछु भने कि अब आउने दिनहरू हामीलाई सजिला छैन। हाम्रो अर्थतन्त्र ध्वस्त हुँदैछ, सामाजिक व्यवस्थामा यत्रो सङ्कट छ, मानिसहरूको मनस्थिति ठिक छैन, सबै मानिससँग रिसाइराखेका छन्, सबै देशसँग रिसाइराखेका छन्। सो इट्स वी आर इन अ भेरी भेरी डेलिकेट टाइम, होइन अरजी? अहिले एकदम अब यो पोलिटिकल सिस्टमलाई बचाउनलाई हामीले, हुन त मेरो विषय होइन, तर मलाई के भन्न मन लागेको छ भन्दाखेरि पैसा खर्च गरेर चुनाव जितेर मान्छेहरूको एउटा जनमत बनाएर यसरी चुनाव जित्ने जुन सिस्टम छ, करोडौँ खर्च गरेर केन्द्रको नेतृत्वमा पुग्ने, लाखौँ खर्च गरेर गाउँको नेतृत्वमा पुग्ने सिस्टम हामीले चेन्ज गरेनौँ भने यो कोरोनाको क्राइसिस त छँदैछ। यो चुनावलाई हामीले राम्रा मान्छेहरू आउन सक्ने बाटो खोल्दैनौँ भने हाम्रो यतिकै पनि ध्वस्त भएको समाज पोलिटिकल दृष्टिले पनि ध्वस्त हुन्छ भन्ने यो चाहिँ आकलन छ। धेरै मानिसहरूको एउटा आकलन हो र रियालिटी पनि त्यसरी नै छ। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँले अघि एउटा कुरा उठाउनु भएको त्यो नियति हो कि पराक्रम भन्ने कुरा गर्नुभयो नि। यदि हामीले पराक्रमले सुधार्न सकेनौँ भने पोलिटिकल सिस्टम, नियतिले यसलाई सिद्ध्याउँछ। पराक्रमले हामीले यो व्यवस्थालाई सुधार्न सकेनौँ भने नियतिले यो व्यवस्थालाई ध्वस्त पारिदिन्छ। त्यस दिन पराक्रम पुगेन भन्न पाइँदैन। हाम्रो नियति नै यस्तो थियो भनेर आएको हो नि त हामीले विगत 70 वर्षदेखि। तर त्यो कहिले पनि होइन पराक्रम, किनभने पोलिटिकल सिस्टममा पराक्रम चाहिन्छ, नियति भन्न पाइँदैन। यो जहाँसम्म पुग्नुहुन्छ लिमिटसम्म, थ्रेसोल्डसम्म त पुश गर्न पर्यो नि। तर हामीले यो, मलाई चाहिँ के लाग्छ भने नेपालको सबभन्दा खतरनाक अहिलेको अवस्था हामीले देखेको, हामी कुरा गर्छौँ यहाँ स्वामीसँग बसेर पनि हाम्रो लामो कुरा हुन्छ, स्वामीजी पनि चिन्तित हुन् त्यसमा। यो पैसाबाट जितेर आउने चुनाव सिस्टम, 2 करोड जितेर सांसद हुने, 50 लाख खर्च गरेर
वडा अध्यक्ष हुने जुन सिस्टम छ यो सिस्टम चेन्ज भएन। निर्वाचन आयोगलाई स्वतन्त्र बनाएर फिनल्यान्डहरूको जस्तो मोडल हामीले चाहिँ नि उम्मेदवारका लागि निर्वाचन आयोगले खर्च गरेर उसको गुण दोष र डिबेटको सिस्टम हामीले ल्याउन सकेनौँ भने माथिबाट टिकटको भरमा जिताउने टिकै सिस्टम ल्यायौँ भने चाहिँ यो सिस्टम पनि कोल्याप्स हुन्छ। त्यस दिन हामीले नियति नै भन्नुपर्छ, पराक्रमको कुनै भ्यालु हुँदैन। पराक्रम त्यसमा थियो, हाम्रो पराक्रम त्यति नै थियो कि हामी कमजोर हुने हाम्रो पराक्रम थियो भन्नुपर्छ। खैर मनुष्यको जीवनको निर्माणमा नियति कति प्रतिशत छ, पराक्रम कति प्रतिशत छ, यो एउटा कुनै अर्को दिन चर्चा गरौँला। म तपाईँसँग फेरि एकचोटि यो अहिले तत्कालको निम्ति तपाईँलाई मैले अफ द रेकर्ड भन्छु है यो कुरा नियति र पराक्रमको। यदि तमस स्थितिमा रहेको मानिस छ भने नियति नै नियति हो उसका लागि, पराक्रम जरुरी छैन। रजस गुणमा भएको व्यक्ति छ भने पराक्रम ठुलो कुरा हो, नियति कमजोर कुरा हो। तर सात्विकमा छ भने पराक्रम र नियतिको बराबर हुन्छ, तर त्यो सूक्ष्म हुन्छ। बडा जबरजस्त कुरा रहेछ। तपाईँले मलाई मात्र अफ द रेकर्ड भन्नुभए पनि यो सबैलाई सुनाउनलाई राम्रो रहेछ। यो चाहिँ आई थिङ्क दिस रियली वर्क्स। तमसमा बस्ने मानिसको निम्ति नियतिको खेल माने हुन्छ। उसलाई शरीर भोजन गर्ने सुत्न पायो भने पुग्यो। रजसमा बस्ने मानिसको निम्ति पराक्रम, हजुर। सत्वमा बस्ने मानिसको निम्ति अलिकति पराक्रम, अलिकति नियति, तर त्यो लुकेको हुन्छ, रहस्य अलिकति भित्रपट्टि हुन्छ, उसले त्यो मेनिफेस्ट गर्दैन, भित्र लुकेको हुन्छ, प्यासिभ हुन्छ। क्वाइट इन्ट्रेस्टिङ। यसको विषयमा कुनै अर्को दिन यो पनि इन्ट्रेस्टिङ छ, इन्ट्रेस्टिङ विषय हो। हजुर, अहिले म फेरि तपाईँलाई एकैचोटि आजभोलि ठुला ठुला शास्त्रका रहस्यहरू पनि टेलिभिजनबाट उद्घाटित भइराखेका छन्। गुरुहरूले भनिराख्नु भएको छ पाइन्छ आजभोलि भनेर। सो आई विल टेक द लिबर्टी अफ सेयरिङ दिस। म एक्चुअली फेरि कोभिड-19मा लिएर जान चाहन्छु कि यो कोभिड-19 आइसकेपछि मान्छेको सोच्ने तरिकामा के बदलाव आएको तपाईँले महसुस गर्नुहुन्छ? मान्छेको सोच्ने तरिकामा बदलाव भन्दा पनि डर बढेको छ। त्यो उसले बदलाव त ल्याउन सकेको छैन सोचाइमा, तर भित्रको उसको अनकन्सियस वृत्तिको जुन फियर छ नि त्यो चाहिँ बाहिर आएको छ। अहिले सबैमा छ त्यो। तर अब फियर भइसकेपछि त्यसलाई हामीले चाहिँ रिफ्लेक्ट गरेर अलिकति शान्त बस्न सक्यो भने चाहिँ विचार परिवर्तन हुन्छ। नत्र पनि के हुन्छ नि हाम्रो विचार चाहिँ त्यो फियरलाई नै समर्थन गर्ने खालको विचार हुन्छ। त्यही भएर अहिले मान्छे धेरै चेन्ज भएको त मैले देखाएको छैन। चेन्ज हुन चाहिँ अब हामीले कता जाने भन्ने मान्छेले खोजिरहेको अवस्था चाहिँ छ, चेन्जै भएको अवस्था छैन। किनभने अनिश्चितता, अनसर्टेनिटी सबैतिर छ। सरकारलाई थाहा छैन भोलि के हुन्छ, जनतालाई थाहा छैन के हुन्छ, भ्याक्सिन बनाउने भ्याक्टोलोजिस्टहरूलाई थाहा छैन भोलि के हुन्छ। नोबडी नोज वाट इज गोइङ टु ह्यापन टुमरो। इकोनोमिस्टहरूलाई थाहा छैन भोलि के हुन्छ। यो लकडाउनको समयमा हामीले जो खाली समय पायौँ नि, यो समय हामी अलिकति आत्मचिन्तन पनि गर्न सक्थ्यौँ, तर गरिएन। मैले पनि त्यो टाइम बर्बाद गरेँ। त्यो फियर नै मनमा छ होइन अहिले मान्छे? एकदम फियर छ। किनभने फियर भनेको हाम्रो सर्भाइभल इन्स्टिङ्क्टको सबभन्दा पहिलो वृत्ति हो। त्यसलाई कपअप नगरिकन सर्भाइभलभन्दा माथि निस्किन सकिँदैन। जस्तो तपाईँ फियरबाट मुक्त हुनुभयो भने मात्रै अनिश्चितता छ। हामी दुईजना कोरोनाको फियरबाट मुक्त भयौँ भने मात्रै यो इन्टरभ्यू हुनसक्छ क्या। के अरे अहिले हामी कोरोनाको भयबाट मुक्त भयौँ भने मात्रै हामी यसरी बसेर खुल्ला रूपमा कुरा गर्न सक्छौँ। कोरोनाको भयो भने हामीलाई केही गर्नै मन लाग्दैन। किनभने भयो भनेको हाम्रो ब्रेनको सबभन्दा बेसिक, हाम्रो एमिग्डाला एउटा एकदम मोस्ट स्ट्रङ एउटा सेन्ट्रल भित्र ब्रेनको सबभन्दा केन्द्रीय भागमा रहेको पार्टले त्यसलाई सबै सिस्टमलाई हाइज्याक गरिदिन्छ। त्यही भएर फियर त जस्तो फियर चाहिँ बेसिक एउटा इन्स्टिङ्क्टनल हो। यसले हामीलाई कहिले पनि मेन्टल या साइकोलोजिकल प्रोसेसमा लान सक्दैन। यसले सबै चिजलाई फ्रिज गर्छ। मनुष्यको मस्तिष्कमा भएको भय र अनिश्चितताको तत्त्व नै सबैभन्दा पावरफुल एलिमेन्ट हो। भयले नै अनिश्चितता गराउँछ। त्यही हो। तर त्यो फियरबाट तपाईँ निस्किनु भयो भने चाहिँ फेरि तपाईँको ब्रेनको सबै भागले काम गर्न थालेपछि तपाईँलाई चाहिँ नि अन्तर्दृष्टिहरू पैदा हुन्छ, यसबाट कसरी बाहिर निस्किने। पछिल्ला दिनहरूमा म सोचिराखेको थिएँ कि यसबाट यत्रो अवसर छ, यसलाई प्रयोग गरौँ। केही मानिसहरूले गरेका पनि छन् होइन, धेरै मानिसहरू यो प्रयासमा छन् र केही मानिसहरूलाई यो प्रयास सफल पनि हुन सक्दो रहेछ भन्ने लागेको पनि छ र उनीहरूले सेयर पनि गरेका छन् त्यो कुराहरू।
कसरी म यो भयबाट निस्किन सक्छु हरजी तपाईँको विचारमा? भय चाहिँ के हो भने यो चाहिँ इन्द्रियजन्य कुरा हो क्या, इन्द्रियले प्रिडिक्ट गर्ने कुरा हो। जस्तो हामी के हुन्छ भने हाम्रो तपाईँले बुद्धिज्ममा तपाईँको इन्ट्रेस्ट छ होइन, तपाईँले अरू हामीले ओसोको साहित्यमा पनि पढेका छौँ। कस्तो हुन्छ भने पर्सेप्सन अनि प्रोसेसिङ अनि त्यसको चाहिँ कन्डिसनिङ कस्तो छ, त्यो हाम्रो त्यो कन्डिसनिङ अनुसारको प्रोसेसिङ र हाम्रो बिहेभियर हुन्छ। तपाईँले भन्नुहुन्छ नि मन वचन र कर्म भन्छौँ नि, मन डिस्टर्ब छ भने वचन पनि ठिक हुँदैन, कर्म पनि ठिक हुँदैन। त्यही भएर मन शान्त गर्ने उपाय गर्ने बित्तिकै त्यो अहिले मैले अघि भने नि जन हपकिन्सले एङ्जाइटीबाट मान्छेलाई निकाल्नलाई एउटा यो ब्रिदिङको 15 मिनट टेक्निक गरौँ भनेर पुरा जन हपकिन्सको साइटमा गयो भने त्यहाँ लेखेकै छ कि यो एक्सर्साइज गर्नु। पहिला त उनीहरूले के बुझाएको छन् भन्दा हामीले मान्छेलाई शान्त राख्न सकेनौँ भने न यो औषधिले काम गर्छ, न मान्छेले भनेको कुरा सुन्छ, न उसले राम्रो निदाउँछ, न उसको खाना पच्छ, न उसले अरूसँग राम्रो इन्टरेक्ट गर्न सक्छ होइन। केही गर्न नसक्ने भएको कारणले पहिला मान्छेलाई शान्त बनाऊ भन्ने अहिले सबै मेन्टल हेल्थको सबैभन्दा ठुलो यो अहिले भएको छ, एउटा टाइटल भएको छ क्या, यस वरिपरि सेरोफेरोमा छ। त्यही भएर शान्त हुने बित्तिकै भय कम हुने बित्तिकै त्यो मान्छे चाहिँ मोर प्रोडक्टिभ, मोर क्रिएटिभ, मोर इफिसियन्ट हुन्छ। अरजी भय कम गर्न त कसलाई मन नहोला र जबरजस्ती डराउन त कसलाई मन पर्ला र, तर अब स्थिति परिस्थिति नै यस्तो छ कि हामी त डराउनै पर्यो। हजुर, तर यस्तो हुन्छ एउटा चाहिँ अब्जेक्टिभ डर हुन्छ होइन। जस्तो तपाईँको आश्रममा ढोकासोका लाएर बसिरहनु भएको छ, हामी त बाहिर अलिअलि हिँडिरहेछौँ, हामीलाई त मनमा त अलिकति दिनु फर्केर आउँछ होइन। म पनि हिँडि नै रहेको छु अहिले, म पनि हिँडिरहेको छु होइन। म पनि हिजो अस्ति पुगेर आएँ, म हस्पिटल पनि गएको छु त्यहाँ मान्छे हेर्नलाई होइन। हिजो त्यहाँ अरू काममा पनि गएँ। तर कस्तो छ भन्दाखेरि अहिले चाहिँ मान्छेलाई के भएको छ भन्दाखेरि भएको एक लेभलबाट मान्छे उठेर जोखिम मोल्न तयार भएको छ। अब यो जोखिम मोल्न तयार हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने भयलाई राम्ररी हामीले बुझ्न सकेनौँ भने र सोसियल डिस्टेन्सिङ राम्रो गर्न सक्यौँ भने त भय छैन नि फेरि कोरोनाको। तर हुन नसक्ने कारणले गर्दाखेरि हामीलाई भय भयो, किनभने हामी बेसिक त्यो कुरा पनि पुरा गर्न सक्दैनौँ कि भन्ने छ। जस्तो सोसियल डिस्टेन्सिङ राख्ने, मास्क लगाउने होइन, अब चाहिँ भिटामिन सीको इन्टेक बढी लिने, घाम ताप्ने, खुल्ला रूपमा अक्सिजन राम्रो लिने गऱ्यो भने त कोरोना त प्योर इम्युनिटीसँग सम्बन्धित कुरा हो नि। एकजना मान्छे बिरामी हो र 10औँ भयो भने एपिडेमी हुन्छ यो, नत्र मान्छे त एक छ नि त त्यहाँ त। हामी चाहिँ यो मास्क लगाएर किन हिँड्दैनौँ, हामीहरू सोसियल डिस्टेन्सिङ किन गर्दैनौँ? यस्तो छ, हामी चाहिँ अझै पनि नेपाली, यसको त एउटा संरचनागत कारण पनि होला, किनभने एकैचोटि यो काठमाडौँको संरचना त बनेको होइन, कहीँनिर त यो सम्भव नै छैन भौतिक रूपले। अङ्ग्रेजले जतिसुकै भने पनि, डाक्टरले जतिसुकै भने पनि, मन्त्रीले जतिसुकै भने पनि, प्रधानमन्त्रीले जतिसुकै भने पनि हामीले संरचना नै हामीले बिउ नै यस्ता रोपेका छौँ कि फल यस्तो फल्छ। इट्स नट भेरी इजी टु डु सोसियल डिस्टेन्सिङ इन सम प्लेसेस होइन। बट ह्याभिङ सेड द्याट, त्यति भन्दै पनि हाम्रो यो चेतनाको स्तर चाहिँ यो गर्न सक्ने ठाउँहरू पनि किन नगर्ने भनेको मैले चाहिँ। हाम्रो चाहिँ ट्रेनिङ नभएर हो। जस्तो तपाईँले जर्मनीहरूमा होइन 30,000 भेन्टिलेटरले जर्मनीले पुरै आफ्नो, तपाईँको अहिले स्पेनबाट अरू देशहरूबाट पनि गएर मान्छेले ठिक भएर आइरहेको छन् जर्मनी गएर। त्यो चाहिँ के हो भन्दाखेरि जब यस्तो मास फेनोमेना हुन्छ त्यहाँ चाहिँ सरकारले प्रतिबद्ध भएर उसले इमान्दारीसित काम गरेको जनतालाई देखाइदियो भने जनताले मान्छन्। यो साधारण त साइकोलोजी कस्तो हुन्छ भने जसले भनिरहेछ त्यसले राम्ररी गरिरहेछ भने चाहिँ मान्छेले मान्छ। अब कसैले मानिरहेको छैन मैले पनि मान्दिनँ भन्ने हो। सुरुमै यसलाई हामीले राम्ररी ट्याकल गरेको भए बिस्तारै हामीले सिक्दै जान्थ्यौँ होला। तर एउटा कस्तो छ भन्दाखेरि हामी चाहिँ अलिक अनुशासनहीन जात पनि हो नेपालीहरू, चलिहाल्छ नि भन्ने। तपाईँले एउटा महत्त्वपूर्ण कुरा बताउनु, एकछिन म तपाईँलाई रोक्छु यहाँनिर। यो टेमिङको प्रोसेस, यो तलाउने प्रोसेस चाहिँ माथिबाट तलतिर आउँछ हो। पहिला के हुन्छ भने टेमिङ चाहिँ कस्तो हुन्छ तपाईँले हेर्नु हो, जहिले पनि टेमिङ हाम्रो चाहिँ माथि बस्ने मान्छे चाहिँ आफ्ना उसका सबै कर्महरू अराजक हुने, ऊ भ्रष्टाचारमा लिप्त हुने, ऊ चाहिँ अफिसको काम छोडेर पार्टीको काम गर्ने, ऊ अफिसै नजाने, हजुर, ऊ औषधि जन्म काममा भ्रष्टाचार गर्ने, ऊ चाहिँ नि होइन ठगलाई ल्याएर नियुक्त गर्ने। यो नन टेमिङ भएपछि तल मान्छेले मात्रै मास्क लाउला भनेर त इट्स नट द्याट इजी टु, आई थिङ्क दे गो टुगेदर होइन। हो, मान्दैन नि। किन मान्दैन भने कस्तो हुन्छ भने एक त हामी अलिकति नेपाली, हामी चाहिँ अलिकति अनुशासनहीन, हामीलाई लेनसँग मतलब छैन, त्यही बाटोबाट कट्न हामीलाई मतलब छैन। एउटा त अनुशासन जात हामी अलिकति अनुशासनहीनै छौँ अझै पनि, त अनुशासन हामीले सिक्नै बाँकी छ। तर अनुशासन सिकाउने हाम्रो एउटा सामाजिक प्रोटोकल पनि छैन हामीसँग। त्यो कारणले गर्दा पनि यो पारदर्शी सिस्टम छैन नि त हाम्रो। के मलाई
कोही यस्तो मान्छेले अनुशासनमा राख्न सक्छ जो आफै अनुशासनहीन छ? त्यो सक्दैन। मलाई चाहिँ त्यो अनुशासनहीनलाई देखाएर म आफूलाई अनुशासनहीन भन्ने मेरो बुद्धिले त्यतिखेर काम गर्छ। मलाई पनि अनुशासन मान्नु खासै मन छैन होइन, म अनि उसको अनुशासनहीनताको कुरा गरेर आफ्नो अनुशासनहीनतालाई छोप्न खोज्छु होइन। हो त्यो पनि छ। यसले एउटा हाम्रो समाजमा सामूहिक अनुशासनहीनताको स्थिति सिर्जना गर्छ। हाम्रो समाज चाहिँ इन्टरओभन छ क्या, यहाँ कस्तो क्लियरिटी नभएर वी आर एभ्रीबडी इज कन्फ्युज, त्यस्तो खालको अवस्था हो। तर बिस्तारो यसलाई त सपार्न सकिन्छ। मैले भन्नु नि पराक्रम त चाहियो हामीलाई। सिम्पल नेपाल देशको कन्टेस्टको पराक्रम हामीलाई चाहिएको छ अहिले। हो, बिस्तारै यसलाई हामीले सही ठाउँमा त लानै पर्यो। उपाय कहाँ छ र हामीले मातृभूमिलाई हामीले सही ठाउँमा त ल्याउनै पर्छ। तर त्यसको लागि पहिला मेरो माइन्ड क्लियर हुनु पर्यो नि होइन। जस्तो हामीले अहिले छलफल गऱ्यौँ नि, मैले कसैलाई अनुशासनमा राख्ने हो भने पहिला म आफू अनुशासित हुनु पर्यो नि होइन। त्यो कहिले अनुशासन हामीले नमान्न सक्दै पनि हामीसँग गल्ती हुँदै पनि तर त्यसलाई सपारेर त लानै पर्छ। गल्ती भयो ठिकै छ, तर फेरि यसलाई यसरी सपाउनु यसरी चाहिँ हुँदैन है भन्न त सिक्नै पर्यो नि। गल्ती त जहिले पनि हुन्छ। अरजी अब आजको स्थितिमा आइपुग्दाखेरि चाहिँ नि भौतिक हिसाबले त हाम्रो हालत दिन प्रतिदिन कमजोर हुँदै गइराखेको छ, हाम्रो अर्थव्यवस्था बिग्रिराखेको छ। तथापि यस्तो अवस्थामा पनि हामीले आफ्नो मनस्थितिलाई ठिक राख्न चाहिँ के गर्नु पर्ला? मलाई चाहिँ अहिले के लागेको छ भने कमजोर चाहिँ हुनु भएन। कमजोर हुने बित्तिकै तपाईँको इम्युनिटी नै डाउन हुन्छ है। यो भित्रबाट जुन कमजोरीपना आउँछ नि मानिसलाई, म चाहिँ असक्षम भएँ भन्ने, त्यो एउटा कुरा चाहिँ सबभन्दा घातक कुरा हुनसक्छ अहिलेको अवस्थामा। र मनोवैज्ञानिक कमजोर कसरी नहुने? अब यस्तो स्थिति बिग्रिँदैछ, कमजोर डर बढ्दैछ, कमजोर त स्वाभाविक रूपले हुन्छ नि मान्छे। होइन, सामाजिक फेभरेटमा तपाईँको भोलि ठुलो भूकम्प आएर बवन्डर भएर यहाँ सबै बिग्रे पनि केही मानिसहरू त सेन्समा हुनै पर्छ, नत्र भने त्यो लत्तो छोडेर हिँड्न सकिँदैन। तपाईँ जस्तो भन्नु न, तपाईँ भोलि जर्नलिस्ट हुनुहुन्छ, वरिपरि मान्छेहरू तपाईँले एकदम यस्तो चिज घट्यो कि जुन चाहिँ एउटा भयावह दृष्टि छ भने तपाईँ जर्नलिस्ट भएपछि तपाईँले त्यहाँ काम त गर्नुपर्छ नि। कमजोरिता त हुन्छ, तर तपाईँले विचार गर्नु न, एकछिन तपाईँले आँखा चिम्लिएर बिस्तारो लामो श्वास 4 चोटि लिएर सानो श्वास बिस्तारो छोड्नुहोस्। त्यो त मनको कमजोरी हो। ब्रिदिङ तपाईँको परमात्माले हामीलाई कमजोर बनाएको छैन नि, परमात्माले हामीलाई त चेतना दिएर पठाएको छ। मनले जब आफूले उसले भनेअनुसार भएन भने मात्रै कमजोर हुने हो। त्यही भएर यो ठिक छ, पहिला चिज हामीले मन बलियो बनाउने हो। मन बलियो हुनुपर्छ। मन बलियो हुनलाई तपाईँभित्र प्राण शक्ति चाहिँ दह्रो चाहियो। अब मलाई मन बलियो बनाउन मलाई एउटा के छ भने एउटा मेरो निजी मन छ, एउटा मेरो सामूहिक मन छ होइन। मेरो सामूहिक मनको नेतृत्व मेरो मुलुकको राज्य व्यवस्था, राज्य प्रणाली, यसका अङ्गहरूले गर्छन्। हजुर, जब म आफ्नो राज्य प्रणालीका चाहे कार्यपालिका होस्, व्यवस्थापिका होस् या न्यायपालिकाबाट कुनै प्रेरणादायी वा मोटिभेसन हुने उदाहरण पाउँदिनँ, म स्वाभाविक रूपले कमजोर झन्झन हुँदै जान्छु नि। हो, तर यस्तो पनि भएन तिनीहरू उतापट्टि बिग्रिरहेछ भनेर म बिग्रिनुपर्छ भन्ने जरुरी पनि त छैन नि त। त्यो त जरुरी छैन। किन भन्दाखेरि तर त्यो मानिसहरूले सम्झिनु पर्यो कि जो मानिसहरू हाम्रो यो राज्य प्रणालीका नेतृत्वमा छन् अथवा विपक्षी दलका नेता छन् अथवा चाहिँ नि ठुलो मिडिया कर्पोरेसन्सहरूमा छन्, अथवा सबैको दायित्व के बन्छ भने कि हामीहरू अहिले सामान्य समयमा नभएका हुनाले हजुर साधारण बुद्धि राखेर हामीले असाधारण उपलब्धि त गर्न सक्दैनौँ नि होइन। सकिँदैन। जुन स्थितिमा आइन्स्टाइनको एउटा कथन छ, जुन परिस्थितिमा समस्या आइपर्छ त्यो परिस्थितिको ऊर्जाको स्तरमै बसेर त्यो समस्या समाधान हुँदैन। त्योभन्दा माथिको ऊर्जाको अवस्थामा पुगेपछि मात्रै त्यो समस्या समाधान गर्ने क्षमता मानिसमा हुन्छ भन्ने आइन्स्टाइनको एउटा कोट छ। फेरि एकचोटि भन्नुहोस् त यो जुन ऊर्जाको स्तरमा समस्या उत्पन्न हुन्छ त्यही ऊर्जाको स्थितिमा बसेर त्यो समस्या समाधान गर्न सकिँदैन। त्यो ऊर्जाको जुन स्थितिमा ऊर्जा उत्पन्न भएको छ त्योभन्दा अलिकति माथिको ऊर्जाको स्तरमा पुगेपछि मात्रै त्यो समस्या समाधान गर्न सकिन्छ भन्ने आइन्स्टाइनको एउटा बडो इन्ट्रेस्टिङ कोट छ। हो, अरजी एकछिन रोक्नुहोस् न। मलाई एउटा ट्रक ड्राइभरले
म एक दिन ट्रकमा हिँडिरहेको थिएँ, उसले के भन्यो भने हाम्रो ट्रक फस्यो हिलोमा। उसले मलाई के भन्यो भने सर यो जति ऊर्जा लाएर यो चक्का घुमाएर हिलोमा अब मेरो ट्रक फसेको छ त्यतिको ऊर्जाले अब यो निस्किँदैन, अर्को टोचन ल्याउनै पर्छ। एक्ज्याक्टली हो। त अहिलेको राज्य व्यवस्थाको जो हाम्रो नेतृत्वदायी पोजिसन्सहरूमा हुनुहुन्छ अथवा सम्पूर्ण समाज छ, म यहाँ कुनै व्यक्ति विशेष सरकार भनिराखेको छैन कि इन्टायरिटीमा नेपाली सोसाइटी एज सच छ, हजुर, त्यसले हलुका क्षमता, हलुका बुद्धि, सतै कार्यक्रमहरू ल्याएर यो विहङ्गम समस्याको समाधान गर्न सकिँदैन भन्ने कुराको पहिला रियलाइजेसन त हुनु पऱ्यो नि, होइन? आफ्नो औकातमा त हामी बस्नु पऱ्यो नि। वी मस्ट वर्क भेरी हार्ड फर टु कम आउट अफ इट, होइन? हो एक्ज्याक्टली हो। अब यो चाहिँ कस्तो भन्दाखेरि ऊर्जाको स्तर लाने भनेको चाहिँ अब कुनै पनि सिस्टममा के हुन्छ भने मलाई लाग्छ कि एउटा चाहिँ अलिकति जोखिम लिन सक्ने एउटा हिम्मत चाहियो मान्छेमा, र त्यो जोखिम लिँदाखेरि मैले कस्तो डेलिभरी दिन सक्छु भने जोखिम त जसले पनि लिन्छ, तर डेलिभरी जनतालाई हुन्छ कि हुँदैन त्यो जोखिमबाट। अरजी अब सबै कुरा आएर डेलिभरीमा अड्क्यो, होइन? एकदमै डेलिभरी चाहिँ केमा अड्किन्छ त? डेलिभरी चाहिँ केमा अड्केको छ? सबै म यसलाई रिफ्रेस गर्छु। अरजी त्यसो भए अब सबै कुरा डेलिभरीमा आएर अड्क्यो, होइन? थुतुनोले कराएर भएन, अब काम देखिनु पर्यो नि, होइन? हुँदैन। यो डेलिभरी चाहिँ केमा भर पर्छ त? अब डेलिभरीलाई चाहिँ केले छेक्यो? डेलिभरी त तपाईँले घोषणा पत्रमा लेखेको 4-5 वटा जुन 10 लाइन लेख्नु भएको छ त्यसको 3टा लाइन मात्रै मिलाइदिए पनि डेलिभरी हुन्छ। त्यति गर्छ, त्यति पुग्छ। के भन्नु? चुनाव मैले भने नि सबै डेलिभरी गर्ने जुन मानिसहरू हुनुहुन्छ, उहाँ जुन दलसँग सम्बन्धित हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो घोषणा पत्रमा लेखेको 10 लाइनमा 4 वटा लाइन डेलिभरी गर्दै पुग्थ्यो क्या। 4 वटा पनि पर्दैन होला, 4 वटा पनि पर्दैन होला, 2-3टा गरेर। डेलिभरी केमा अड्क्यो भने विल पावर भएन क्या, स्ट्रङ विल पावर भएन। विल पावर र विशफुल थिङ्किङमा के फरक छ? दृढ इच्छा शक्ति र बतासे गफमा के फरक छ? क्लियरिटीमा फरक छ। क्लियरिटी जुन एउटा स्पष्टता हुन्छ नि। तपाईँ के का लागि त्यहाँ पुग्नु भएको छ भने क्लियरिटी भएन भने तपाईँ जहिले पनि अस्पष्टै रहनुहुन्छ, विल पावरै हुँदैन। अब आगामी दिनहरू कस्तो जाला? नेपालको युवाहरूको भविष्य के छ? अस्ति भर्खर हामीले एउटा युवाले अनसन बसेको देख्यौँ, होइन? हजुर, नोबडी केयर्ड भनेको जस्तो छ। यही हाम्रो भविष्य हो कि अथवा हाम्रो भविष्य बदलिन्छ कि अथवा अघि तपाईँले देखाएको हामीले डेलिभरी गरेन भने सिस्टम डिस्ट्रोय हुन्छ कि? तपाईँको के छ अब्जर्भेसन्सहरू? मलाई चाहिँ के लाग्छ भने युवाहरूमा एउटा महत्त्वकाङ्क्षा हुन्छ, होइन? त्यो महत्त्वकाङ्क्षामा अहिले ब्रेक चाहिँ लागेको छ, तर मलाई लाग्दैन कि युवाहरू चाहिँ नि केही नगरिकन त्यतिकै बस्लान्। अब अलिकति एउटा कुरा चाहिँ के हुन्छ भने समाजमा योगदान पुर्याउन सक्ने र क्षमता भएका मानिसहरूले लिड गर्नुपर्ने अवस्था हो अबको क्राइसिसमा। जस्तो म यहाँ तपोवनमा बसेर गइरहेको छु भने मैले चाहिँ नि सहयोग गर्न सक्ने एउटा तबका छ, उनीहरूलाई हामी सहयोग गर्छौँ यहाँ, होइन? जस्तो अब जर्नलिजममा एउटा होला, इकोनोमिक एउटा फ्रन्टमा एउटा होला, राजनीतिक फ्रन्टमा एउटा होला, होइन? तर एउटा कुरा चाहिँ के चाहिन्छ भन्दाखेरि हामीले मिनिमम हामीसँग जति छ त्यसलाई नै रिसोर्स मोबिलाइजेसन गरेर हामी अगाडि जानुपर्छ, र त्यसको लागि चाहिँ एउटा इन्टेलिजेन्स चाहिन्छ। अब म चाहिँ एउटा पोलिटिकल एनालिसिस होइन, देशको बारेमा धेरै ठुलो कुरा गर्न पनि मलाई म सक्दिनँ, मेरो बुद्धिले पनि त्यति भ्याउँदैन। तर मलाई यस्तो लाग्दैन कि कुनै पनि हाम्रो युवाहरू एउटा कनिङ एउटा नाराको चाहिँ मेनिपुलेसनको औजार भएनन् भने चाहिँ उनीहरूले चाहिँ केही नयाँ कुरा गर्न सक्छन् भन्ने चाहिँ मलाई लाग्छ। तपाईँ अझै आशावान हुनुहुन्छ नि? एकदम। म त आशा होइन, निराशा भनेको त निराशा त तपाईँलाई सुविधा नै छैन मानव जीवनमा। म पनि के अरे आई एम अ होपलेसली अप्टिमिस्ट पर्सन। हरजी हजुर, थाहा छ तपाईँले अप्टिमिजम लिएरै धेरै कुरा पनि गर्नुभएको छ, र एउटा क्रिएटिभ। म त निराशाको हदसम्म आशावादी मानिस छु, तर कहिलेकाहीँ परिस्थिति देख्दाखेरि आई गेट डिजेक्टेड।
मन पर्दैन त्यो त्यो चाहन्छु त्यो परिस्थिति त्यो अलिकति बदलियोस्। त्यो प्राकृतिक पनि हो। निराशा हुनु भनेको तपाईँको सिस्टम चाहिँ अटो पाइलटमा जान्छ कि निराशामा। तपाईँको थाहा छ कि छैन, निराशा भनेको इट इज अ भेरी ग्रेट स्पिरिचुअल क्वालिटी हो। त्यो हामी आशा र निराशा भन्दा पर रहेर एज थिङ्स आर को आधारबाट प्रोजेक्ट गऱ्यो भने चाहिँ तपाईँ आगामी दिनहरू कस्तो देख्नुहुन्छ? तपाईँले यो पेन्डेमिक कसरी जाला जस्तो लाग्छ तपाईँलाई, अथवा देश कसरी जाला जस्तो लाग्छ, समाज कसरी जाला जस्तो लाग्छ? यो क्वेसन तपाईँले लिन चाहनुहुन्छ कि अब all of us we must live our own अब life? तपाईँलाई एउटा सानो कुरा पनि भनौँ, ओशोको एउटा कथन छ, त्यसबाटै म यसलाई गर्न सक्छु, अन्त्य गर्न सकौँला। ओशोले के भन्नुहुन्छ भने, अहिले बुद्ध आयो भने तिमीले गरेको विकास, तिमीले बनाएका प्लेन, तिमीले बनाएको रकेटहरू, तिमीले बनाएका सेटेलाइटहरू, मोबाइल फोनहरू हेरेर तपाईँ बुद्ध चाहिँ छक्क पर्नु होला, तर मानिसलाई, तिमीलाई हेरेर चाहिँ बुद्ध छक्क पर्नुहुन्न भनेर भन्नुभएको छ क्या ओशोले। अहिले बुद्ध आउनुभयो भने तिमीले बनाएको मोबाइल, तिमीले बनाएका गाडी, तिमीले बनाएको ट्रेन, हवाईजहाज, रकेट, बम, सेटेलाइट देखेर चाहिँ छक्क पर्नु होला, तर तिमीलाई हेरेर अर्थात् मान्छेलाई हेरेर चाहिँ बुद्ध छक्क पर्नुहुन्न। 2500 वर्ष अगाडि जस्तो मान्छे थियो, मान्छे त्यस्तै छ। मान्छेको अभिव्यक्ति परिवर्तन हुन्छ, तर भित्रको वृत्ति, जुन प्रवृत्ति हुन्छ नि, त्यो प्रवृत्ति चाहिँ सेल्फ रिफ्लेक्सन र आफ्नो इनर एउटा पिसमा मात्रै मान्छे चेन्ज भएर उसले योगदान गर्न सक्छ। नत्र भने यो आयाराम गयाराम र कन्ज्युमरिजमको एउटा जुन ट्रेडिसनमा हामी भित्रको दायरामा बसिन्जेलसम्म हामीलाई धेरै ठुलो डर पनि रहन्छ, किनभने हामी अर्काको सप्लाईमा डिपेन्डेन्ट हुन्छौँ। हामी आफ्नै सप्लाईको बाटोमा जाउँ, त्यो गरिबीकै किन नहोस्, त्यो मिनिममै किन नहोस्, त्यो न्यूनतमै किन नहोस्, जुनसुकै कुरा पनि न्यूनतम र लामो पाइला चाल्न। यहाँबाट म माउन्ट एभरेस्ट हिँडेँ भने एकचोटिमा चाल्ने मैले 1 कदम हो, तर मेरो 1 कदम इमान्दारीपूर्वकको 1 कदम हुनुपर्छ। म माउन्ट एभरेस्ट चढ्न चाहिँ बिहारतिर जाने भनेर डिरेक्सन गरेर हुँदैन। त्यही भएर राम्रो डिरेक्सन र न्यूनतम हामीसँग जति छ त्यति नै युज गरेर हामी अगाडि बढौँ। म चाहिँ यो देशको भविष्य राम्रो देख्छु, किनभने हाम्रा रुखहरू अझै पनि चिन्तित छैनन्, हाम्रा पहाड नदीनालाहरू चिन्तित छैनन्, हाम्रो हिमाल चिन्तित छैन, त्यसैले बुद्ध पनि कहिले चिन्तित रहेनन्। त्यही भएर त्यसको सेरोफेरोमा बाँचेका नेपाली जनताहरू फेरि पनि चिन्तित धेरै हुँदैनन्, नयाँ बाटो अपनाउलान्, नयाँ आशा र उत्साहका साथ हामी अगाडि बढ्नेछौँ। अरजी, मान्छेले जति लामो चौडा अग्लो होचो विहङ्गम परिदृश्य अथवा मा कुरा गरे पनि अन्ततः जीवन भनेको एउटा नितान्त व्यक्तिगत अनुभूति पनि हो। यी दुनियाँदारीसँग कुनै मतलब नभएको, कहाँ के भइरहेछ भन्नेसँग त्यति सरोकार नराख्ने, म आफ्नो जीवन मात्रै बाँच्न चाहन्छु, मलाई अरू चिज खासै मतलब छैन, म सकेसम्म यो पेन्डेमिकमा आफ्नो ज्यान जोगाउन चाहन्छु र आफ्नो मनस्थिति ठिक राख्न चाहन्छु भनेर मैले भने मेरो लागि तपाईँको के सल्लाह छ? त्यो चाहिँ बडो, यो चाहिँ अनौठो क्वेसन हो। त्यति भन्नलाई पनि र त्यति भनेर खुसी मान्न पनि अर्को मान्छे त चाहियो नि। त्यति भनेर मलाई कसैसँग मतलब छैन भन्नलाई पनि त तपाईँलाई अर्को मान्छे त चाहियो नि, मतलब त छ नि। कि तपाईँ पूर्ण मौन बन्नुहुन्छ होइन, कि तपाईँ एउटा अर्को लेभलमा पुग्नुहुन्छ, यो बिचमा बसेर त्यो भन्न चाहिँ सक्दैन मान्छे। त्यो चाहिँ एउटा पलायन जस्तो लाग्छ मलाई चाहिँ। मलाई केही मतलब छैन भन्ने निराशा भएको बेलामा एउटा गहन चाहिँ अभिव्यक्ति जस्तो लाग्छ। बट यसको डेप्थ चाहिँ सायद लामो गतिमा यसको डेप्थ होइन। यो अहिलेको त्यो दुःखको बेला छ, म यो ठुलो कुराहरू विचार गर्दिनँ, म एउटा स्पेसिफिक पर्पस राख्छु, म मेरो ज्यान जोगाउने कोसिस गर्छु। ज्यान जोगाउन त पाउनु पऱ्यो नि सबैले आफ्नो, र म मेरो मनस्थिति ठिक राख्छु, मेरो मेन्टल फ्रेम ठिक राख्छु, अरू दुनियाँसँग मलाई मतलब छैन भने हजुर तपाईँ के भन्नुहुन्छ? ठिक छ, त्यति भनेर एकदम सुखी हुन्छ, आनन्द हुन्छ, गदगद हुन्छ भने त कसलाई के भन्नु छ र? त्यो चाहिँ अलिक गाह्रै छ होइन? त्यो किनभने हामी त संसार त एक न अर्कासँग जोडिएका छौँ नि होइन? तपाईँको इन्द्रियले र मनले राम्रो फङ्सनिङ गर्न पनि अरूको इन्टरेक्सन चाहिन्छ। त्यो चाहिँ राम्रो इन्टरेक्सन चाहिन्छ क्या। तपाईँले हेर्नुभयो भने हाम्रो स्वास्थ्यको दृष्टिलाई हेर्नु भने शरीरले पनि अर्को शरीरको संसर्ग खोज्छ, त्यो स्वास्थ्य चाहिन्छ। मनले पनि विचारहरूको संसर्ग अर्को खोज्छ, त्यो पनि राम्रो। हेल्दी भयो भने त एभ्रिथिङ इज फाइन नि। फेरि यो कोभिडले हामीलाई के देखाइसकेको छ भने कि हामी जतिसुकै ठुलो महलमा बसौँ अथवा कोही अर्को मान्छे झुप्रोमा बसोस्,
अथवा कोही कहाँ बसोस् हामीले सास लिने हावा त एउटै भएसम्म त कोही सुरक्षित त नहुने रहेछ नि होइन हो एउटा चाहिँ नि छैन हामी त पृथ्वीमा हामी त एउटा हामी पृथ्वीमा भाइरसै हो नि एक किसिमको हामी पो सोच्ने भाइरस हौ त्यो भाइरस जुन भाइरस छ त्यो त नसोच्ने भाइरस हो त्यसलाई मल्टिप्लिकेसन हामी पनि एउटा भाइरस नै हो होइन हो हामी पनि भाइरसै हौँ कोही भाइरसहरू बुद्ध भए भन्छु म चाहिँ कोही भाइरसहरू चाहिँ ऊ भए अझै पनि भाइरस इन वी आर ह्युमन इन मेकिङ या मेरो डक्टर दाईले भन्दै हुनुहुन्थ्यो इङ्ल्यान्डबाट कि यो कोभिडको एउटा इन्ट्रेस्टिङ फेनोमेना के छ भने कि यो धनी देशमा पनि लाग्यो गरिब देशमा पनि लाग्यो होइन धनी देशमा मात्रै लागेको भए गरिब देशको मान्छेहरू हामीहरू भन्थ्यौँ रे तिनीहरूले पाप धेरै गरेका थिए त्यसकारण तिनीहरूलाई लायो भनेर होइन अब गरिब देशमा मात्रै लागेको भए चाहिँ नि यिनीहरू फोरी बस्थे म्यानर थिएन त्यसकारण लायो भनेर भन्थे होइन इट्स अ भेरी इन्ट्रेस्टिङ फेनोमेना होइन यो ग्लोबली चाहिँ यसलाई कसरी हेर्नुहुन्छ रचिले यो त धनी गरिब मान्छे लाग्ने अमेरिकन जापानिज भन्ने त यो त हामी समाजको निर्माण हो हाम्रो समाजको आफ्नो इजाद हो नि भाइरसलाई के थाहा होइन तर एउटा के हुन्छ भने कन्टेक्स्ट बेस्ड रोगहरू हुन्छ त्यो पनि हो तर यो चाहिँ एउटा ग्लोबल भएकोले गर्दाखेरि वी आर एट लस्ट टुडे यसले त हामीलाई राम्ररी आँखा त छर्लङ्ग खुलाइदिएको त छ कि हामीले गरेका भन्थ्यौँ नि हामी जुन देशमा हेल्थ सिस्टमहरू एकदम राम्रो छ भन्थ्यौँ त्यही देशमा आज धेरै मानिसहरू भकाभक मरेका छन् अरजीले यो मान्छे पनि एउटा भाइरस हो भन्ने चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो अरजी हो नि तपाईँ हेर्नु न तपाईँ अहिले नयाँ न्यू साइन्टिस्टहरूको अहिले अध्ययन भइरहेछ तपाईँ साइन्स फोकस बीबीसीको पत्रिका आउँछ एउटा न्यू साइन्टिस्ट भन्ने पत्रिका आउँछ त्यसमा आलेख हेर्नुहोस् न वी आर जस्ट अ चङ्क अफ दिस भनौँ न भाइरसेस एन्ड ब्याक्टेरियाको त्यो हाम्रो एउटा इन्भाइरोमेन्ट हामीभित्र छ त्यसले हामीलाई कन्सटेन्टली गाइड गरिरहेछ इट इज फाइटिङ इट इज प्रिजर्भिङ अस तर एउटा हाम्रोमा युनिटी अर्को के छ भने हाम्रो ब्रेन र कग्निसन र संसार हेरेर यसलाई एनालाइज गर्ने क्षमता हाम्रो डिस्टिङ भएको कारणले गर्दा वी आर डिफ्रेन्ट इन आवर बिहेभियर तर मोलिकुलर सेलुलर लेभलमा त वी आर जस्ट लाइक भाइरस एन्ड ब्याक्टेरिया मोलिकुलर लेभलमा चाहिँ वी आर भाइरस होइन किनभने हामीलाई बचाउने जुन तपाईँको डिएनएको ब्लु प्रिन्ट छ नि मोलिकुलर बेसमा त इट इज जस्ट अ भाइरस नि त्यहाँ त तपाईँले हेर्नुभयो भने डिएनए आरएनए त तपाईँ केबाट बनाए हुन्छ प्रोटिन एमिनो एसिड्सबाट बनाए हुन्छ इट इज अ भेरी स्मल थिङ हामीले आफूलाई बुझ्न सक्यौँ आफूले प्रकृतिमाथि गरेका दुर्व्यवहारहरूलाई बुझ्न सक्यौँ भने हामीले यो कोभिड भाइरसलाई पनि सजिलै बुझ्नेछौँ होइन सायद कुनै दिन हो त्यसमा चाहिँ कस्तो हुन्छ भने अब प्रकृतिले नै हामीलाई त्यस्तो दिन्छ र हामीलाई मार्छ भने त हामी के गर्न सक्छौँ तर हामी शान्त र अलिकति आफूलाई रूपान्तरण गरेका छौँ भने बस्न सक्ने उपायलाई अनुशासित रूपले हामी चाहिँ आफ्नो जीवनमा लागू गर्न सक्छौँ हामीले छिटै कुराहरू बुझ्छौँ नि प्रकृतिले नि हामीलाई ध्वंस गर्ने निर्णय गरिसकेको छ भने हाम्रो के लाग्छ हामी अब सुधार्यौँ र आफूलाई रूपान्तरण गर्यो भने चाहिँ वी हेभ अ चान्स होइन त्यही त प्रकृतिले नै हामीलाई सिद्ध्याउन लाग्यो हो र एउटा मिटेरियल पठाइदियो भने हामीलाई के लाग्छ आजभन्दा 6.5 करोड वर्ष अगाडि त भएकै हो नि प्रकृतिको सारा जीव सखाप भएको हो त्यतिखेर भन्छ साइन्टिस्टहरूले भन्छन् डाइनोसरहरू थिए सबै सिद्धिए त अब प्रकृतिले नै गर्छ भने त हामी के गर्नु तर मन शान्त छ र तपाईँमा भित्र करुणा छ तपाईँले जान्नुभएको टेक्नोलोजीलाई सबैलाई सहयोगका लागि तपाईँले उपभोग गर्नुहुन्छ भने हामी छिटै कुरा बुझ्छौँ हामी बाँच्न सम्भव हुन्छ भनिन्छ तपाईँ आश्चर्य गर्नु होला त्यतिखेर बाँचेको एउटा साङ्ला मात्रै थियो र एउटा डाइनोसर मर्दाखेरि हुन्छ अरजी सकेसम्म बाँचौँ होइन अरूलाई पनि सहयोग गरेर बाँचौँ आजको निम्ति चाहिँ नि छुट्यौँ कि भनेको तर अर्को एउटा एनर्जी पनि छ एउटा कन्सियस फोर्स पनि छ हामीले कन्सियसली इफ यु बिकम मोर कन्सियस देन द प्रोटेक्सन विल अल्सो कम त्यो हाम्रो पर्सनल हाम्रो अनुभूति पनि छ त्यस्तो अरजी एकदम खुसी लाग्यो तपाईँसँग कुरा गरेर मलाई पनि धेरै खुसी लाग्यो आज धेरै दिनपछि हामीले फेरि कुरा गऱ्यौँ र तपाईँलाई एउटा कुरा सोधौँ यो कुराकानी हामीले आम्ने सामने बसेर गरेको भए यसको नतिजा फरक आउँथ्यो केमा गरेको भए आम्ने सामने जस्तो तपाईँ उता बसिरहनु भएको छ म यहाँ बसिरहेको छु कोठामा होइन हामीले एउटा लङ डिस्टेन्स अलिकति त फरक परिहाल्थ्यो नि अलिअलि त फरक पर्थ्यो के फरक पर्थ्यो होला त्यसमा कस्तो हुन्थ्यो भन्दाखेरि
इट वुड ह्याभ बिन मोर डाइनामिक जस्तो लाग्छ मलाई। तपाईँले पनि बिचमा रोक्नुहुन्थ्यो नि मलाई, अनि तपाईँको प्रज्ञाले पनि स्थिर भएर काम गर्थ्यो होइन। एउटा डाइनामिजम हुन्छ नि त, एउटा एनर्जीको डाइनामिजम पनि त हुन्छ नि त्यसमा। एउटा मानवीय ह्युमन टच भन्छ नि होइन, हो त्यो त हुन्थ्यो स्योर। त्यसमा मानवीय तत्त्वको अनुपस्थितिमा यो खालि इलेक्ट्रोनिकली कुरा गर्दाखेरि चाहिँ अलिकति असर चाहिँ पर्दो रहेछ होइन। हो पर्छ। तर अहिले त हामी तस्बिरबाट तस्बिरसँग कुरा गर्दैछौँ। हो एक्ज्याक्टली। म त अगाडिको यो क्यामेरा हेरेर कुरा गरिरहेको छु, तपाईँको भोइस आउँदा तपाईँको मनमा तपाईँको अनुहार बेला बेलामा आइरहन्छ, तर आई एम स्टिल फोकस इन दि क्यामेरा लेन्स। कमसेकम हामीले एकअर्कालाई चिन्ने भएको हुनाले एकअर्काको अनुहार हामी इमेजिन चाहिँ गर्न सक्छौँ होइन। हो एक्ज्याक्टली। हुन्छ अरजी, वन्डरफुल टकिङ टु यु, विल क्याच अप सुन, फेरि भेटौँला। ल ल ल ल आजकोबाट बिदा पाऊँ, यो राम्रै कुरा गऱ्यो। नमस्कार। हस्, थ्याङ्क यू, नमस्ते।